दारू कस्तो मनपर्छ हिँड्नु ल दारू किन्न यार घ्याम्पेमा हुँदैन के हुँदैन कहाँ घ्याम्पेमा नजाऊ भनेको दारू खानु हुन्न के दारूको प्रयोग गर्दा म बरु बुढी छोडिदिन्छु गर्लफ्रेन्ड छोडिदिन्छु दारू त मलाई चाहिन्छ फेरि यो घ्याम्पे यो त्यसलाई चाहिँ बरु मासु चाहिएन भात चाहिएन समोसा खाजा चाहिएन तर आइरक चाहिँ अलिअलि चाहियो होइन बाजे चाहियो यो आइरक खाएर चाहिँ के हुन्छ त बाजे आइरक खाए भए तपाईँको हिँड्नु सुरु हुन्छ त्यसबाट तपाईँको चाहिँ जाडोको गर्मीको पत्ता हुँदैन त्यसले हरेक काम गर्छ हाम्रो लोकल आइराले त्यो कोदाको रक्सीले तपाईँको घुँडा दुखेको जिउ दुखेको विषो हुन्छ डाक्टर कहाँ जानु पर्दैन त्यो औषधि जसले जे भनोस् औषधि चाहिँ आइरक चाहिँ हो आइरक के भन्नुभयो मलाई त्यो जङ्गबाजीको तोप हो यो तोपसँग मलाई श्वास दिएको छ किन भन्ने बाबा कस्तो कस्तो भ्रष्टाचारी छ तिमीहरूलाई तोपले हान्दैन कस्तो कस्तो चोर नेता छ त्यसलाई तोपले हान्दैन कस्तो कस्तो गुन्डाहरू छ त्यसलाई तोपले हान्दैन अब यो तोप के काम यो तोपले कसैलाई हान्न सकेन अब यहाँ यो भाइले सतार्नी बिहे गर्छु भन्दैछ हौ केटी चाहियो भन्दैछ यो भाइले गर्लफ्रेन्ड छ भनेको दुईटा छ भनेको होइन एउटा दिएन अनि उसलाई त्यो चम्पा भन्ने तेरो गर्लफ्रेन्ड एउटा दिएन उसलाई अनि आफ्नो साथीलाई दिँदैन साथी कस्तो ह्यान्डसम छ हेर त हाम्रो गोरु विकासको दुईटा केटी छ दुईटा छ विकासले त हाँस त्यो केटीलाई नि विकासले हाँसेर पठाएको हेर्न कस्तो राम्रो दाँत छ विकास देखाइदिए एकपल्ट आमा मेरो बाख्रा खाने बाघे होइन त यही आज चाहिँ यसलाई भेटेँ उसको जुवा ताकिदिन्छु दरा सर भटाइदिन्छु कस्तो होइन तेरो दाँतलाई तेरो दाँत लाप्पले तेरो खुसाइदिन्छु मेरो बाख्रा कहिले खाएको होइन आज चाहिँ म डराउँदिनँ बल्ल बल्ल भेट भयो अस्ति नि म मेरो गर्लफ्रेन्डलाई मैले दुनियाँ घुमाइसकेँ कहिले भन्थे अस्ट्रेलिया घुम्छु कहिले भन्थे जापान कहिले भन्छ कोरिया कहिले भन्छ थाइल्यान्ड मैले त्यही भएर आज धेरै कुदिन्छु म यो अस्ट्रेलिया यो अमेरिका यो कोरिया यो जापान 1 मिनटमा संसार घुमाइदिए मेरो गर्लफ्रेन्डलाई अब म खुसी हुन्न त दसैँमा आउँदा के दिनु तपाईँलाई कति रुपियाँ 6-7 रुपियाँ अरू केटाहरूले दिएको थाहा छैन होइन राम्रो केटाले दिएको लु हेर्नु आमामा डल्ले खोर्सानी निकाल्दैछन् भान्जीले भान्जी चाहिँ कडा छिन् है हेर्दा यति राम्री छिन् कि तर डल्ले खोर्सानी जस्तै छिन् नि फेरि रिस चाहिँ कडा छ नि अस्ति नै खोलामा दुईटा हिले माछा मार्ने मान्छे हो नि मेरो भान्जी त फेरि होइन फेरि भान्जीको नमस्कार त यो खालको हुँदो रहेछ हौ उहाँले भन्नुभएको उहाँले दाँत फुलेको मान्छे हो उहाँले भनेको कुरा ठ्याक्कै पुग्छ नि लु उहाँले के बनाउँदै हुनुहुन्छ हेर्नुहोस् है उहाँले जे बनाउनुहुन्छ सबै राम्रो बनाउनुहुन्छ उहाँको बनाउँदा बनाउँदै उहाँको दाँत पनि फुक्लिसक्यो कपाल पनि झुलिसक्यो बे गर्ने इच्छा भएको मान्छेहरू आउँदा हुन्छ उहाँलाई अफर गर्दा हुन्छ उहाँ एकदम भ्यान्छ उहाँ 16 कन्या हुनुहुन्छ हेर्नुहोस् न कति मिठो हाँस्नुहुन्छ लु नाचौँ ल भालेले कसले खायो कसले सुरको बुढी चाहिँ लग्यो नि बोकाले भन्देऊ लाउनु लगेर नाम लेखाएको भाउले नि 7 दिन खोज्नु पर्यो मकै बारीमा के खाएर बस्यो यसले
त्यस्तो स्कुल ओ भाइ यो भाइ स्कुल जाँदा नि 7 दिन लुकेको अरे यो भाइ डेन्जर मान्छे पो त कुकुर हुँदैन कुकुरको त कानै टोकिदिन्छ अस्ति त उहाँको गाना सुनेर नाचेको र भरे लास्टमा के रहेछ भनेको त बाख्राले त बोका खोजेको रहेछ त्यस्तो खालको डक्टर म चाहिँ फेरि समाजसेवी मान्छे हो कि कसैलाई दुःख परेको हेर्नै सक्दिनँ क्या कसलाई टेन्सन हुन्छ लास्टै सहयोग गर्छु कि यो खालको समस्या भएपछि सकिँदैन यो खालको समस्या चाहिँ यसलाई चाहिँ म समाधान गर्न सक्दिनँ कोही हुनुहुन्छ भने समाधान गर्नुहोस् मैले चाहिँ उहाँहरूको समस्यालाई समाधान गर्न सकिनँ अरू समस्या छ भने समाधान गर्छु यो खालको समस्या चाहिँ म समाधान गर्न सक्दिनँ तपाईँहरू कोही सक्नुहुन्छ भने आउनुहोस् हेल्प गर्नुहोस् है यो दुईटा कुत्तालाई हामी मन्दिरमा गएर केही भन्न सक्दैनौँ तर यो भाइ चाहिँ पशुपति मन्दिरमा भगवान्लाई भेट्ने बित्तिकै ज्ञान आओस् विद्या आओस् भनेर भन्दछ भाइ गर्लफ्रेन्ड आओस् कि नआओस् त तर छ अरे त अनि ओ आमा ल हेर्नु फुपूलाई फुपू र भदाको यस्तो माया छ ल भाइ अरे उहाँसँग आज भेट भएको छ तर मैले धेरैवटा सिरियल त्यो सिरियलभित्र पनि तपाईँको अर्ग्यानिक एक्टिङ हेरेर चाहिँ मलाई धेरै राम्रो लागेको छ Thank you so much. Thank you for appreciating. ठिक छ आज आमा ल हेर्नुहोस् त कि बहिनी यस्तो राम्री हुनुहुन्छ उहाँको अभिनय त झन्सारको कुरै नगर्नु ल नयाँ नयाँ जीवनी छ नयाँ नयाँ रङ आफै रुपियाँ आफै हुन्छु जाडो लागेर यो भाइ र म सकट प्रसादले चिया पिउन आएको फेरि साउनी चाहिँ उता फर्किनु भएको छ ओ बहिनी जिउ तताउने चिया छैन हेर्नु न त लजाउनुहुन्छ आमा चिया छैन तपाईँको के साह्रो लजाउनुहुन्छ भने नि म त यति साह्रो लजाउनुहुन्छ बहिनी तिमीहरू चाहिँ गडा गाउँमा बस न यहाँ हेर यसको यहाँ यस्तो बबाल तरिकाले क्रिसमसमा फेरि हामी छौँ यहाँ खै हाइ चाहिँ दिउँ न त क्रिसमस अहिलेदेखि लाग्न थालिसक्यो काउन्टरमा ल हेर्नु बहिनी ह्याप्पी क्रिसमस एडभान्समा चिसो चिसो जाडोमा चिया 1 कप सट्टा साथले मागे हो अनि यति राम्री रहेछन् अनि मैले पनि भने आन्टी लभर हो म त्यसपछि मैले यसो गफ अगाडि बढाएको दुईटा नानीहरू टक्क आयो त्यसपछि मैले उसलाई पनि बदम खाऊ नानी भनेर बदम दिएँ तब मैले बिस्तारै कुरा खोले मनका कुरा यी नानीहरू को भनेको मेरो छोराछोरी हो भन्छे म त छाँगाबाट खसे बास जाडोमा चिया सँगसँगै अरूले पनि तातो गर्ने मेरो सोच थियो त्यो सपना चकनाचुर भयो त्यसैले म त आफ्नो व्यवसायतालाई बदम आयो